सिम्पल इजी स्वादिष्ट कराई चिकन त्यो पनि होटलको जस्तै स्वादिलो घरैमा कम सामान राखेर बनाउन चाहनुहुन्छ भने आजको भिडियो तपाईहरूको लागि एकदम स्पेशल छ है त। यहाँ मैले तेल राखे र खडा मसला जुन कि सिङ्गो मसला राखे है, दालचिनी जावित्री हैन सबै। त्यसपछि मैले यहाँ नुन राखेर चिकनलाई, यो हड्डीवाला चिकन हो हैन, यसमा विथ स्किन छ। यसरी मैले चिकनमा मतलब तेलमा नुन राखेर यसरी मजाले यसलाई मधुरो आँचमा भुट्दैछु एक साइडमा भने अर्को साइडमा मैले यहाँ लसुनलाई थिचे। त्यसै गरी यहाँ मैले जिन्जरलाई पनि थिचेको छु अलग अलग। मैले लसुन पहिला राखेँ, त्यसै गरी जिन्जरलाई पनि मैले अब राखेर यसलाई मजाले यसलाई मधुरो आँचमा मैले पकाउँदैछु। यहाँ मैले नुन चाहिँ पहिला तेलमै राख्नुको अर्थ के हो भने यो चिकनमा भित्रसम्म नुन जान्छ र खाँदाखेरि चारैतिर नुनको स्वाद आउँछ। यसरी मैले पानी राखेर मजाले यसलाई फेरि पकाउँछु है। यसमा मैले चाहिँ प्याज युज गर्दिनँ। अब यहाँ मैले चाहिँ फ्रेस टमाटर लिएको छु र यसलाई हाफ कट गरेर यसरी मैले चिकनको माथि राखेँ। अब यसलाई चाहिँ मैले माथिबाट कभर गर्छु। कभर गरिसकेपछि लो हिटमा यसलाई मैले 15 मिनट जति पकाएँ र यसलाई ढक्कन खोलेँ र यसरी मैले टमाटरको छिल्का माथिको बोक्रा चाहिँ निकालेँ भनौँ। यसो गर्नाले के हुन्छ भने बोक्रा चाहिँ पाक्दैन अर्थात् छिल्का रहन्छ, त्यही भएर यो निकाल्दाखेरि एकदम स्मुथ ग्रेभी बन्छ हैन। यसरी मैले चलाइसकेपछि ल हेर्नुहोस् त कस्तो राम्रो पाकिरहेछ मधुरो आँचमा हैन। यहाँ मैले चाहिँ हाफ कप दही लिएँ, मैले दही युज गर्छु। दही राखिदिएँ, मिक्स गरेँ। यसपछि मैले रेड चिल्ली पाउडर, गरम मसला, ग्रिन चिल्ली चाहिँ स्वाद अनुसार राख्नु होला, खान मन छ भने राख्नु होला, नत्र नराख्नु होला, पिरो धेरै खान मन छैन भने। त्यसै गरी मैले अमिलोको लागि यहाँ मैले लेमन राखेँ र अब यसलाई चाहिँ मैले राम्ररी चलाइदिन्छु। यहाँ चाहिँ मैले प्याज चाहिँ युज गरेको छैन हैन। ल हेर्नुहोस् त कस्तो राम्रो कलरफुल आएको छ। प्याज राख्ने झन्झट पनि भएन हैन। जो आफूसँग छ त्यही चिज समा राखेर यसरी मजाले मैले पकाएँ। अब गार्निसको लागि यहाँ मैले लच्छा जिन्जर राखेँ। त्यसै गरी मैले धनियाँ, वाउ कस्तो राम्रो देखिएको छ हैन त। अब एकछिन ढाक्दिएँ मैले। 15 मिनटको लागि मधुरो आँचमा पकाउनु पर्यो। अब हामीले बनाएको कराई चिकन बनेर रेडी भएको छ। ल हेर्नुहोस् त गाई, छैन त। अब यसरी रोटीसँग खान लागे। तपाईलाई आजको भिडियो कस्तो लाग्यो? यदि मन पर्छ भने लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नबिर्सिनु होला। ह्याभ अ नाइस डे। गुड बाई।